साई युवा शक्ति नेपालमा लाखौँ छन्। लाखौँ राज संस्थाको मुद्दा बोकेर रत्न पार्कमा धेरै होइन 10,000 मान्छे जसले नेतृत्व गरेर आउँछ त्यो सङ्गठनमा विलय हुन म तयार छु। सरकारमा राष्ट्रप्रेम जनताप्रेम धेरै नै छ, तर चाहिँ अब अहिले समय परिस्थितिवश उहाँ चाहिँ केही समय कुलतमा फस्नु होला, त्यो उहाँको चाहिँ एउटा व्यक्तिगत कुराहरू रह्यो। र व्यक्तिगत आचरणलाई व्यक्तिगत कुराहरूलाई चाहिँ सिङ्गो चाहिँ राष्ट्र संस्थासँग जोडेर चाहिँ राज संस्था र भारत सरकारको परिचयलाई चाहिँ बदनाम गराउने जुन यो चाहिँ विदेशी र चाहिँ यो अहिलेको गणतन्त्रवादीले चलखेल गरेका छन्। भारत सरकारले गरे चाहिँ के, भारत सरकार आफै व्यक्तिगत रूपमा नसामा लिप्त हुन्छ। जनतालाई थाहा छ यो भन्नै पर्दैन। सुन्नुहोस् होइन, जनतामा भ्रम जनताले पक्षमा वकालत गर्नै पर्दैन नि। तपाईँ यस्तो चाहिँ एउटा नवयुवक अहिले जुन चाहिँ यत्रो चाहिँ नयाँ नेपालको लागि चाहिँ तपाईँ यत्र चाहिँ मिडिया लिएर हिँड्नु भएको छ, तपाईँले पनि के बुझ्न जरुरी छ? सम्पूर्ण नेपाली जनताले उहाँलाई साथ दिनुपर्छ। उहाँ यो देशको नागरिक होइन, जनताले दिँदैन, तपाईँले भनेर हुँदैन नि। असम्भव छ। जनता भने करोडौँ छन्, तपाईँ हामीले मात्रै भनेर होइन कि करोडौँ जनताले नै साथ दिँदैन। करोडौँ युवाहरूको मनमा चाहिँ बस्न सफल पनि भारत सरकार हो, किनकि रुबेल काण्डको चाहिँ तपाईँले इतिहास हेर्नुहोस्। तपाईँसँग भेटघाटमा होइन, मैले तपाईँलाई भनिहालेँ पटक भारत सरकारलाई चाहिँ अब जनताले दुःख पाएको, देशले दुःख पाएको चिन्ता छ। त्यो चिन्ता प्रकट गरिबक्सी भारत सरकारले होइन अगाडि बढ्न पर्यो। अब यो चाहिँ यो अस्तव्यस्त यो विदेशीको चपेटामा परिसकेको देश अब चाहिँ सम्पूर्ण युवाहरूले चाहिँ एउटा एक किसिमको चाहिँ परिवर्तन गरेर चाहिँ देशलाई सुख शान्ति समृद्धिमा लानु पर्यो भन्ने भारत सरकारको कुरा हो। पूर्ण नेपाली जनता चाहिँ राजा लिन निर्मल निवास जानु पर्यो नि त, राजालाई लिन जानु पर्यो नि त। राजा ठुलो एक्लै आउने त होइन नि त, किनकि चाहिँ जनता पीडा मर्कामा छ अनि निर्मल निवाससम्म जानु अनि खुट्टा पाइला चल्छ। सुन्नु न, जनताले व्यक्तिगत स्वार्थ छोड्नु पर्यो। त्यसैले हामीले के भनिरहेको छौँ भने सिङ्गो नेपाललाई चाहिँ समृद्धिमा लान, यसलाई कानुनी राज्य स्थापना गर्न, यसको राष्ट्रियता बचाउन र विदेशीको चाहिँ दबावबाट मुक्त गर्नको लागि राज संस्था आवश्यकता छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। त्यो हरेक पार्टीमा रहेका चाहिँ जनताहरूले बुझेका छन्। र ती जनताहरू चाहिँ अब साँच्चै यो देशमा राज संस्थाको आवश्यकता छ भन्ने महसुस गरिसकेका जनताहरू चाहिँ नडराइकन निर्धक्क श्री 5 ज्ञानेन्द्र सरकार लिन चाहिँ निर्मल निवास जानुपर्छ। पशुपति खड्काजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा। हजुर धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। के हुँदैछ? साई युवा शक्ति नेपाल कहाँ छ यतिखेर? साई युवा शक्ति नेपाल अहिले आन्तरिक सङ्गठन निर्माणमा छ र चाहिँ सङ्गठनमा आइरहेका छन् मान्छे, पत्याएका छन् पशुपति खड्कालाई यतिखेर। पशुपति खड्कालाई पत्याउने होइन कि पशुपति खड्काले बोकेको मुद्दालाई पत्याउने हो। अहिले राज संस्थाको पक्षमा चाहिँ साई युवा शक्ति नेपालमा सङ्गठित हुने मान्छेको चाहिँ देश विदेश हरेक जिल्लाबाट चाहिँ व्यापकै आकर्षण भएको छ। कति छ व्यापक भन्नाले? कति छ यति उति ठ्याक्कै भन्ने होइन, यस्तो यति उति भन्ने कुरै भएन। जनताको चाहिँ क्षमतालाई हामीले सङ्ख्यामा गर्न मिल्छ। साई युवा शक्ति नेपालमा जम्मा कतिजना सदस्य छन् यतिखेर? साई युवा शक्ति नेपालमा लाखौँ छन्। लाखौँ छन्? लाखौँ छन्। कति लाख छन्? त्यो त पटक हामीले सडकमा गरेका कार्यक्रमले चाहिँ त्यसलाई चाहिँ पुष्टि गरिसकेका छ। किन भन्दाखेरि हामीले पटक चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मान्छे निकालेर चाहिँ गणतन्त्र व्यवस्था विरुद्ध चाहिँ केन्द्रमा यो चाहिँ राजधानीमा र जिल्लामा प्रदर्शन गरेका छौँ। त्यो 2-4 जना 2-4 सयले हुने कुरा होइन र एकचोटि मात्रै होइन, सयौँ पटक गरेका छौँ। साई युवा शक्ति नेपालमा किन जाने? यतिखेर त राप्रपा एकीकरण भइसकेको छ, 3 अध्यक्षहरू छन् राप्रपाभित्र पनि। राप्रपातिर चाहिँ युवाहरूको ध्यान एकदम आकर्षित भइरहेको छ नि। अनि साई युवा शक्ति नेपालमा चाहिँ स्पष्ट राज संस्थाको मुद्दा बोक्न चाहने मान्छेहरू चाहिँ साई युवा शक्ति नेपालमा चाहिँ आउन चाहेका छन् र चाहिँ अब पार्टीको चाहिँ राजनीति गरेर भोलि संसद होला, यही व्यवस्थामा चाहिँ भोलि पदको बार्गेनिङ गरौँला भन्ने किसिमका मान्छेहरू चाहिँ पार्टी खोजेर जान्छन्। तर साँच्चै राज संस्थै फर्काउने हो, यो देशमा राज संस्थाको लागि चाहिँ भोलि म जिउ ज्यान दिन तयार छु भन्ने किसिमका मान्छे चाहिँ साई युवा शक्ति नेपालमा आउने नै हो। आएका छन्। के भन्छन्? थामी नसक्नु भिड आएका छन्। होइन, के भन्छन् भने यस्तो जनताको चाहना, उनीहरू चाहिँ आफू चाहिँ यो देशमा राज संस्था चाहिँ फर्काउनु पऱ्यो, राजै ल्याउनु पऱ्यो, अब यतिकै बसेर भएन भनेर चाहिँ त्यस्ता जनताहरू जो चाहिँ युवादेखि वृद्धसम्मका चाहिँ जनताहरू साई युवा शक्ति नेपालमा चाहिँ सङ्गठित हुन आतुर छन्। अब यो अहिले लकडाउन र कोरोनाको कारणले हामीले धेरै कार्यक्रमहरू चाहिँ क्यान्सल पनि गरेका छौँ। अभियानसँग एकीकरणको कुरा भयो र पशुपति खड्काले चाहिँ मलाई चाहिँ अध्यक्ष पद चाहिन्छ, पद बिना म काम गर्दिनँ भनेर भन्नुभयो भन्ने छ नि। के भयो? होइन, एकीकरणमा किन तपाईँ एकले अर्काको अस्तित्व किन स्वीकार? अनि एकीकरणमा साई युवा शक्ति नेपाल अथवा मैले चाहिँ होइन, जहिले पनि साई युवा शक्ति नेपालको ढोका खुल्ला छ र हामीले चाहिँ अध्यक्ष पद होइन, जस्तै एउटा नेतृत्वको कुराहरूमा के हुन्छ भन्दाखेरि चाहिँ अहिले जति पनि छरपष्टमा रहेका चाहिँ अभियानहरू छन्, राज संस्था चाहिँ को लागि काम गरिरहेका चाहिँ अभियन्ताहरू छन्, एउटा चाहिँ अभियान छ, सङ्गठन छ, पार्टी छ होइन, ती सबलाई स्वतन्त्र अधिकार छ आफ्नो किसिमले काम गर्ने। तर साँच्चै चाहिँ अब एक ढिक्का भएर काम गर्ने हो भने मेरो भनाइ चाहिँ के छ भन्दा चाहिँ हामी मिलिसकेपछि गणतन्त्र समाप्त पार्ने गरी मिल्नु पर्यो। हामी मिलेर पनि 200-400 मान्छे 1-2 हजार मान्छे निकाल्ने हैसियतमा किन मिल्ने?
बरु चाहिँ अहिले जसरी चाहिँ जुन जुन अभियानले गरिरहेछन् त्यसलाई नै तीव्रता दिने। जब हामी शक्ति बिच चाहिँ एउटा मिलन हुन्छ त्यसले महाशक्ति उत्पन्न गर्नु पर्यो, त्यो महाशक्तिले गणतन्त्र फाल्नु पर्यो भन्ने मेरो महाशक्तिको नेतृत्व जसले लिए पनि फरक पर्दैन। सडकमा म एउटा तपाईँको यो लोकप्रिय मिडियाबाट चाहिँ सम्पूर्ण चाहिँ राष्ट्रवादी हिन्दूवादी र चाहिँ जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राज संस्थाको मुद्दा बोकेर रत्न पार्कमा धेरै होइन 10,000 मान्छे जसले नेतृत्व गरेर आउँछ त्यो सङ्गठनमा विलय हुन म तयार छु। तर मान्छे बिना कोठामा चाहिँ मिलेर कोठामा विलय गराएर त्यसको कुनै अस्तित्व छैन, त्यो मिल्नेको पनि अस्तित्व छैन र नेतृत्व गर्छु भन्नेको पनि अस्तित्व छैन। तर पशुपति खड्काले राजाको नाम बेचेर चाहिँ विभिन्न व्यक्तिसँग चन्दा उठायो भन्छन् नि। होइन, यो चाहिँ एउटा मैले यो पटक भनिरहेको छु, राज संस्थाको नाम बेचेर पैसा कसले दिन्छ अहिले? जबकि राजा नागरिक भएका छन्, राजा शक्तिमा छैनन्। राज संस्थाको चाहिँ अहिले चाहिँ राज संस्थाले चाहिँ अहिले चाह्यो भने एउटा वडा सदस्य सुद्धा पनि नियुक्त गर्न नसक्ने अवस्थामा राज संस्था छ अहिले। त्यो अवस्थाको राज संस्थालाई चन्दा कसले दिने? राज संस्थालाई किन पैसा दिने? र राज संस्थाको अभियन्तालाई चाहिँ यो अहिले चाहिँ गणतन्त्रवादीलाई मलजल गर्ने व्यापारीले पैसा दिन्छ, राज संस्था चाहने मान्छेले। समय पूर्व युवराज पारससँग भेटघाट भएको हो नि, अनि पारस सरकारसँग दर्शन भेट चाहिँ अब फेरि पनि भयो। सरकारहरूसँग दर्शन भेट त चाहिँ चेतावनी पनि आयो तपाईँलाई पारस सरकारबाट? त्यस्तो होइन, चेतावनी किन नि? जस्तै हामी चाहिँ एउटा जनताको प्रतिनिधि भएर राज संस्था चाहिँ जनस्तरबाट फर्काउन चाहन्छौँ। हामी अहिले चाहिँ कुनै पनि राज संस्थाले चाहिँ एउटा रैतीको रूपमा एउटा जनप्रतिनिधि र चाहिँ जनतालाई हेर्नु हुँदैन होइन। त्यस कारण चाहिँ पारस सरकारको चाहिँ अब पारस सरकारको कुरा के थियो भन्दाखेरि चाहिँ सबै मिलेर गर्नु पर्यो, चाँडो राज संस्था फर्काउनु पर्यो। देश चाहिँ अब सङ्कटग्रस्तमा छ। उहाँले त्यो भन्नुहुन्छ, उहाँको त भिडियोहरू आएको छ, राज संस्था हामी नेपाली पहिला नेपाली भन, राज संस्था राजावादी भने के राजावादी भनेर उहाँले त थर्काउनु भएको छ। अनि उहाँले चाहिँ अब सिङ्गो नेपाललाई मात्रै चाहिँ हेर्नुपर्छ हामीले, त्यो नेपालभित्र राज संस्था रहन्छ होइन। किन चाहिँ योवादी त्योवादी भन्ने उहाँको एउटा चाहिँ राष्ट्रप्रेम अभिव्यक्ति हो त्यो, जहाँसम्म मैले बुझ्छु होइन। र पारस सरकारमा पनि देश बिग्रेको, आज जनताले दुःख पाएको विषयमा, यो गणतन्त्रले चाहिँ जनतालाई अत्याचार गरेको विषयमा पारस सरकार पनि धेरै चिन्तित भएको पाएँ मैले। पारसलाई पत्याउँदैनन् भन्ने उहाँलाई थाहा छ कि छैन रहेछ? कुराकानीमा के भयो? होइन, पारस सरकारलाई पत्याउने नपत्याउने भन्ने कुरो होइन। हेर्नुहोस्, तपाईँको के कुरा छ भने इतिहास, हिजो भगवानको पालाको इतिहास हेर्ने हो भने पनि तपाईँको चाहिँ रत्नाकर डाकु वाल्मिकी भएर चाहिँ रामायण लेखेका थिए होइन। अब पारस सरकारमा राष्ट्रप्रेम जनताप्रेम धेरै नै छ, तर चाहिँ अब अहिले समय परिस्थितिवश उहाँ चाहिँ केही समय कुलतमा फस्नु होला, त्यो उहाँको चाहिँ एउटा व्यक्तिगत कुराहरू रह्यो। र व्यक्तिगत आचरणलाई, व्यक्तिगत कुराहरूलाई चाहिँ सिङ्गो चाहिँ राज संस्थासँग जोडेर चाहिँ राज संस्था र पारस सरकारको परिचयलाई चाहिँ बदनाम गराउने जुन यो चाहिँ विदेशी र चाहिँ यो अहिलेको गणतन्त्रवादीले चलखेल गरेका छन्, त्यो चलखेलमा चाहिँ एउटा चाहिँ परेको मात्रै हो पारस सरकारको परिचय। तर पारस सरकार चाहिँ साँच्चैमै भन्ने हो नि यो देश र राष्ट्रको लागि चाहिँ अति नै चाहिँ त्यत्रो भारतसँग च्यालेन्ज गरेर चाहिँ यो देशको लागि चाहिँ गर्छु भन्ने एउटा चाहिँ दमदार चाहिँ साहस भएको युवाको रूपमा हामीले पारस सरकारलाई हेरेका छौँ। त्यसैले पारस सरकारले चाहिँ अब आफ्नो ढङ्गबाट राज संस्थाको लागि र यो देशको चाहिँ यो नेपाली चाहिँ हितको लागि चाहिँ उहाँले धेरै कुराहरू चाहिँ गर्न खोज्नु भएको छ। जस्तै अहिले तपाईँको चाहिँ नेपालको अबको राजा छ है, पूर्व युवराज पारस शाह हुनुपर्छ भनेर हिँडिरहनु भएको छ। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू अनि फेरि एउटा चाहिँ यो अब सबै जनतालाई, तमाम जनतालाई चाहिँ बुझाउने किसिमले म के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँ चाहिँ हिजो जङ्गलमा भ्याकुर खाएर मान्छे मारेर दुनियाँ चाहिँ हाम्रा चाहिँ छोरीचेलीलाई बलात्कार गरेर चाहिँ जनयुद्धको नाममा त्यत्रो तानाशाह मचाउने प्रचण्ड जस्ता माओवादीहरू चाहिँ आज यो देशको प्रधानमन्त्री भए, उपराष्ट्रपति भए, त्यसलाई तपाईँहरूले सजिलै स्वीकार्नु भएको छ। पारस सरकारले गरे चाहिँ के? पारस सरकार आफै व्यक्तिगत रूपमा नसामा लिप्त हुनु। जनतालाई थाहा छ, यो भन्नै पर्दैन। सुन्नुहोस्, हामीले यहाँ होइन जनतामा भ्रम जनताले पक्षमा वकालत गर्नै पर्दैन नि। तपाईँ यस्तो चाहिँ एउटा नवयुवक अहिले जुन चाहिँ यत्रो चाहिँ नयाँ नेपालको लागि चाहिँ तपाईँ यत्र चाहिँ मिडिया लिएर हिँड्नु भएको छ, तपाईँहरूले पनि के बुझ्न जरुरी छ भने चाहिँ पारस सरकारमा जुन भ्रम छरिएको छ नि, पारस सरकार चाहिँ के यो देश चलाउन अक्षम व्यक्ति हो त? आज युवराज भइसकेको मान्छे किन उहाँले चाहिँ भोलि सबैको कुलतमा फस्नु? सुन्नु न, उहाँले ती सब कुराहरू भएर कार्यक्रममा देखिनुहुन्छ उहाँ गलत गरे। यहाँ सुन्नु, उहाँ देख्नु भएको छ, तपाईँले पनि देख्नु भएको छ। फेरि त्यही पनि त्यो नराम्रो पक्षलाई पनि राम्रो भन्दै ओकालत गर्दै होइन, राम्रो भने होइन, नराम्रो पार्टलाई छोडेर भोलि पारस सरकार म देश र चाहिँ जनताको जिम्मा लिन्छु भनेर चाहिँ भोलि नेतृत्व गर्न आएको खण्डमा चाहिँ सम्पूर्ण नेपाली जनताले साथ दिनुपर्छ। बुझ्नु भएन? आज चाहिँ जङ्गली आतङ्ककारीले चाहिँ मौका पाउने यो देशमा पारस सरकारले मौका नपाउने क्वेसन यहाँनिर हो नि त। ल ठिक छ, हिजोको पार्टमा उहाँ केही समय चाहिँ बाटो बिराउनु भयो होला, आफैले सम्हाल्न सक्नुहुन्न, उहाँले देशलाई कसरी सम्हाल्नु? मैले तपाईँलाई फेरि पनि भने पारस सरकार आफूलाई सम्हालेर म देश र जनताको भारी बोक्न सक्छु भनेर अभिव्यक्ति दिएर आएको खण्डमा सम्पूर्ण नेपाली जनताले उहाँलाई साथ दिनुपर्छ। उहाँ यो देशको नागरिक होइन? जनताले दिँदैन, तपाईँले भनेर हुँदैन नि, असम्भव छ। जनता भने करोडौँ छन्,
तपाईँ हामीले मात्रै भनेर होइन कि करोडौँ जनताले नै साथ दिँदैन। करोडौँ युवाहरूको मनमा चाहिँ बस्न सफल पनि पारस सरकार हो। किनकि रुबेल काण्डको चाहिँ तपाईँले इतिहास हेर्नुहोस्, रुबेल काण्डको विपक्षमा पारस सरकारको पक्षमा त्यत्र लाखौँ युवाहरू निस्केको के त्यो दिवा सपना थियो? त्यसैले के कुरा छ भन्दा चाहिँ समयले कुनै कुनै बेला चाहिँ मान्छेको बाटो चाहिँ मोडिन्छ, त्यो मोडिएको बाटोलाई चाहिँ सुध्रेका हुन् अब पारस शाह? पारस सरकार कहिले पनि बिग्रिएका थिएनन्। एउटा चाहिँ होइन, यहाँ सुन्नु, कस्तो अचम्मको कुरा गर्नुहुन्छ के फेरि तपाईँ? पारस सरकार कहिले बिग्रिएको थिएन? थाइल्यान्डमा उहाँ पक्राउ पर्नु भयो होइन ड्रग केसमा? यहाँ सुन्नु न, ड्रग केसमा के भयो? पारस सरकारको पहिला वस्तुस्थिति तपाईँले व्यक्तिगत विवरण पहिला बुझ्न जरुरी छ। पारस सरकार चाहिँ ती 3 चोटि हार्ट एट्याक भएको पेसेन्ट। पारस सरकार चाहिँ आफैमा एउटा चाहिँ अब स्वास्थ्य समस्या आएको व्यक्ति र पछिल्लो समय चाहिँ त्यो स्वास्थ्य स्वीकार्नुहुन्छ तपाईले फेरि? त्यो स्वास्थ्य समस्या आइसकेपछि उहाँ केही समय चाहिँ अब शारीरिक रूपमा अशक्त हुनुभयो। अब त्यहाँ नसाको सुन्नु न, नसाको चाहिँ कारण पनि देखायो। धेरै कुराहरूले चाहिँ पारस सरकार कसरी त्यस्तो हुनुभयो जेसुकै भने हामीले बुझेअनुसार चाहिँ पारस सरकार चाहिँ शारीरिक रूपमा चाहिँ एकदम चाहिँ रोगी भएको कारणले उहाँ चाहिँ केही समय चाहिँ अलिकति चाहिँ मानौँ न अलिकति चाहिँ धर्म लागेको जस्तो नसामा डुब्ने नडुब्ने उहाँको बाटो हो। त्यो तपाईँले देखाएको छैन, मैले देखाएको छैन होइन। तर ती सबै कुराहरू देखिएको छ। आज तपाईँको सुन्नु न, कमरेड प्रचण्ड जस्ता मान्छे, केपी ओली जस्ता मान्छे जो यो देशको अहिले शासक भइरहेछन्, उनीहरूले पनि व्यक्तिगत रूपमा रक्सी खालान्, तास खेल्लान्, के गर्लान्, कसो गर्लान् होइन। त्यो कुराको तपाईँहरूले खोज तलास गरे खै? आज प्रचण्डले तास खेलेर भिडियो आउँछ, तपाईँले नदेखा जस्तो गर्नुहुन्छ। अनि पारस सरकार चाहिँ अलिकति बाहिर निस्क्यो कि अनि उसलाई पारस सरकारलाई चाहिँ फलो गरेर अनि पारस सरकारले बदनाम गराउने खेल चाहिँ धेरै मिडियाहरूले गरेका छन् क्या। यो पनि एकदम चाहिँ तपाईँको चाहिँ दुःखदायी कुरा हो नि त। आज तपाईँको शक्तिमा रह्यो भनेपछि भविष्यको निकट भविष्यको नेपालको राजा चाहिँ पारस शाह हो। त्यो भन्दा नि राज संस्था पुनर्स्थापना गर्नुपर्छ र राज संस्थाको चाहिँ पहिलो उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र सरकार भइबक्सिन्छ र राज संस्था पुनर्स्थापना भइसकेपछि पहिलो चाहिँ अधिकार ज्ञानेन्द्र सरकारको, त्यसपछिको पाटोमा चाहिँ त्यो समयले चाहिँ निर्धारण गर्दै गर्छ। र मैले फेरि पनि भन्छु, पारस सरकारले एउटा उद्घोष गरेर देश र जनताको म चाहिँ नेतृत्व गर्छु भनेको खण्डमा चाहिँ पारस सरकारलाई सम्पूर्ण होइन, मैले तपाईँलाई भनिहालेँ पटक पटक, पारस सरकारलाई चाहिँ अब जनताले दुःख पाएको, देशले दुःख पाएको चिन्ता छ। त्यो चिन्ता प्रकट गरिबक्सी पारस सरकारले होइन अगाडि बढ्न पर्यो। अब यो चाहिँ यो अस्तव्यस्त यो विदेशीको चपेटामा परिसकेको देश अब चाहिँ सम्पूर्ण युवाहरूले चाहिँ एउटा एक किसिमको चाहिँ परिवर्तन गरेर चाहिँ देशलाई सुख शान्ति समृद्धिमा लानु पर्यो भन्ने पारस सरकारको कुरा हो। त्यो चिन्ता छ। चिन्ता नहुने हो भने त चाहिँ अहिले पनि पारस सरकार अमेरिकामा गएर एउटा चाहिँ बङ्गला किनेर बस्न सक्नुहुन्छ नि। पारस सरकार किन नेपालमा बसिरहेछन्? आज किन नेपाली चाहिँ त्यो त्यस्तो रोगी अवस्थामा पनि पोखरामा हेर्नुहोस् तपाईँको चाहिँ यो अहिले कोरोना महामारीमा पनि पारस सरकारले चाहिँ राहत बाँडिबक्स्यो होइन। किन त्यो रमाइलोले टिकटकमा आउँछ, युट्युबमा आउँछ भने बाँडे त होइन नि त। त्यसैले के कुरा छ भने जनताप्रति अगाध माया पारस सरकारमा छ, त्यो कुरा जनताले बुझ्न जरुरी छ। तपाईँहरूलाई कस्तो निर्देशन आयो? निर्देशन लिन गएकै होइन नि, पारस सरकारसँग दर्शन भेट गर्न गएको। जस्तै हामीले राजपरिवारसँग भेट गर्दाखेरि चाहिँ दर्शन भेट हुन्छ क्या। हामीले चाहिँ एक किसिमको भेट गर्ने के पाउनुहुन्छ तपाईँले दर्शन भेट गरेर? होइन, अब हामीले भगवान्सँग भेट गरेर के पाउँछौँ? सन्तुष्टि पाइन्छ। हामीले जसरी भगवान मान्नुहुन्छ पारस शाहलाई? होइन, राजपरिवार जसले यो देश जुन राज संस्थाले सिङ्गो नेपाल निर्माण गर्यो त्यसको शाहवंशीय राजपरिवारलाई चाहिँ हामी चाहिँ अहिले भगवानकै रूपमा मानेका छौँ। भगवानकै रूपमा मान्नु भएको छ। अब के छ त, अब यताको अवस्थातिर जाउँ न। जनता आएका छन्, सङ्गठनमा व्यापक सङ्गठन सुदृढीकरण भइरहेको छ। लाखौँ जनताहरू आइसके साई युवा शक्ति नेपालमा। अर्को थरी जनता राप्रपामा गयो, अर्को वीर गोर्खाली, अर्को नेपालको लागि नेपाली अभियान, धेरै अभियानहरू छन्। अब तर धेरै अभियानहरू छन्, एजेन्डा पनि तपाईँहरूको उस्तै मिल्छ, तर सबैजना आफ्नो स्वार्थको लागि किन राजनीति गर्नुहुन्छ? कोही पनि स्वार्थमा छैन। यहाँ सुन्नुहोस्, जसले राज संस्था र हिन्दू राष्ट्र बोकेको छ त्यो राज संस्था र हिन्दू राष्ट्र बोक्ने व्यक्तित्व अथवा नेतृत्वले चाहिँ पहिला राष्ट्रलाई हेरेका हुन्छ अनि राष्ट्रलाई चाहिँ बुझ्ने मान्छेले राज संस्थाको कुरा बुझेका हुन्छ र ती व्यक्तिहरूले चाहिँ अभियान चलाएका छन्, सङ्गठन खोलेका छन्, विभिन्न किसिमका चाहिँ अभियानहरू चलाएका छन्, जनतामा गएका छन्। त्यो एकदम चाहिँ यो कठिन परिस्थितिमा एउटा देशप्रेमको काम गरिरहेछन्। त्यसको लागि मैले त सबैलाई चाहिँ पटक पटक धन्यवाद पनि दिइरहेको छु, फेरि पनि दिन पनि चाहन्छु। र राज संस्थाको एजेन्डा बोकेर व्यक्तिगत स्वार्थ पुरा हुँदैन। राज संस्थाको एजेन्डा बोकेर कुनै पार्टी र सङ्गठनिक स्वार्थ पुरा हुँदैन। किनकि हामीलाई चाहिँ के चिन्ता छ भन्दा चाहिँ यो देशको राष्ट्रियता, यो देशको धर्म बचाउन राज संस्था चाहियो। त्यो राज संस्था पुनर्स्थापनाको लागि चाहिँ आफ्नो भविष्यलाई दाउमा राखेर जति पनि युवाहरू होमिएका छन्, जति पनि अभियान खोलिएका छन्, त्यो धेरै चाहिँ सराहनीय कार्य छ। त्यो कार्यको लागि हामीले हार्दिक धन्यवाद दिन चाहिँ पर्छ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ अहिले यो सजिलो काम होइन। आज चाहिँ स्वार्थ पुरा गर्न चाहिँ हुने काम भए त जसले पनि खोल्थ्यो होला। आज गणतन्त्र
वादीहरूले पनि एउटा पार्टले राष्ट्र जस्तै जनमुक्ति सेनाका चाहिँ कुनै एउटा व्यक्तिहरूले पनि खोल्थ्यो होला, तर आस्था नभएसँग त्यो अभियान खोलिँदैन। र आस्था र राष्ट्रियताको लागि खोलिएको अभियान त्यो सजिलो छैन, धेरै चाहिँ गाह्रो छ, धेरै कठिन यात्रा हो। त्यो कठिन यात्रा गर्नुहुने सम्पूर्णलाई धन्यवाद। बुझ्नु भएन? त्यसैले हामीले चाहिँ कुनै स्वार्थ राखेका छैनौँ। स्वार्थ कसरी पुरा गर्ने? अब राज संस्थाको कुरा बोकेर कसैले पैसा दिँदैन, कसैले जाहिर खुवाउँदैन, कसैले व्यवसाय बिजनेस दिँदैन होइन। हामी त जनतामा कति लगानी गर्नुभयो अभियानमा तपाईँले अहिलेसम्म? होइन, अभियानमा लगानी भन्दाखेरि पनि मेरो चाहिँ जुन समय जुन छ नि युवा अवस्थाको समय लगानी गरेको छु मैले, अमूल्य जीवन लगानी गरेको छु होइन। अमूल्य जीवन लगानी गरिसकेपछि त्यसमा आर्थिक पाटोहरू के भयो कसो भयो त्यो भविष्यमा चाहिँ आफैले हिसाब गर्ने कुरा हो, त्यो जनतालाई देखाउने कुरा होइन होइन। किनकि राष्ट्रको लागि राज संस्थाको लागि मैले मेरो जीवनै समर्पण गरेको छु, त्यो नै अमूल्य कुरा हो। भगवान मान्नुहुन्छ? अनि राज संस्था त भगवान हो यो देशको लागि। आज तपाईँको चाहिँ हेर्नुहोस्, आज राज संस्था नहुँदा भएका विपत्ति आपत्ति महामारी हरेक कुराहरू, हिजो राज संस्था हुँदाखेरि यस्ता महामारी पनि आफै आफै नियन्त्रण हुन्थ्यो। तर पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनुपर्छ राज संस्थाको कुरा गर्ने हो भने भन्ने आवाज उठिरहँदा म सडकमा आउन तयार हुनुहुन्छ त के बुझ्नुभयो यहाँले? होइन, राज संस्था मैले फेरि पटक फेरि पनि भन्छु, श्री 5 ज्ञानेन्द्र सरकारलाई जनताको माया छ, देशको माया छ। तर श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेज लगाएर गद्दीमा बसिहालौँ भन्ने चिन्ता छैन। तर यो देशको आवश्यकता राज संस्था हो भन्ने कुरा जनताले मनन गरेका छन्। अनि श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ सडकमा आउनुपर्छ भन्ने आवाज उठेको जति पनि जनताहरूले चाहिँ बोलेका छन्, भनेका छन्, राजा बोल्नु पऱ्यो, राजाले नेतृत्व लिनु पऱ्यो भनेका छन्, ती सम्पूर्ण नेपाली जनता चाहिँ राजा लिन निर्मल निवास जानु पऱ्यो नि त, राजालाई लिन जानु पऱ्यो नि त। राजा खुरु एक्लै आउने त होइन नि त। किनकि चाहिँ जनता पीडा मर्कामा छन् अनि निर्मल निवाससम्म जानु त्यो खुट्टा पाइला चल्छ होला। सुन्नु न, जनताले व्यक्तिगत स्वार्थ छोड्नु पऱ्यो। त्यसैले हामीले के भनिरहेको छौँ भने सिङ्गो नेपाललाई चाहिँ समृद्धिमा लान, यसलाई कानुनी राज्य स्थापना गर्न, यसको राष्ट्रियता बचाउन र विदेशीको चाहिँ दबावबाट मुक्त गर्नको लागि राज संस्था आवश्यकता छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। त्यो हरेक पार्टीमा रहेका चाहिँ जनताहरूले बुझेका छन्। र ती जनताहरू चाहिँ अब साँच्चै यो देशमा राज संस्थाको आवश्यकता छ भन्ने महसुस गरिसकेका जनताहरू चाहिँ नडराइकन निर्धक्क श्री 5 ज्ञानेन्द्र सरकार लिन चाहिँ निर्मल निवास जानैपर्छ। हेर्नुहोस्, जनता नगएसँग राजा कसरी आउने? तपाईँसँग त लाखौँ जनता छन्। लाखौँ जनता होइन, करोडौँ जनता हाम्रो अब चाहिँ जुन राज संस्था चाहिन्छ भन्ने सिद्धान्तमा जोडिएका छन्। सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, हामीले आह्वान गरिरहेका छौँ, जनता राज संस्था कसै एउटा व्यक्तिको प्याउ हुँदैन, लाखौँ जनता हाम्रो प्याउ होइन। त्यो जनताको चाहिँ विचारलाई बुझेर त्यो जनता राज संस्था चाहन्छन् भन्ने महसुस गरेर ती जनता हाम्रो हो भनेर मैले भनिरहेको छु नि। किनकि ती जनताले राज संस्था चाहिरहेछन्। आज तपाईँले सामाजिक सञ्जाल खोल्ने बित्तिकै राज संस्थाको चाहिँ पक्षमा कत्रो चाहिँ तपाईँको चाहिँ समर्थन आइरहेछ। हरेक पार्टमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, हरेक गाउँमा हेर्नुहोस्। अब यो चाहिँ यिनीहरूले यो देश थाम्न सकेन, राजै चाहिने चाहिँ हामीले गल्ती गऱ्यौँ। आज चाहिँ त्यो नेताले चाहिँ एउटा भ्रममा राखे हामीलाई, आखिर यो देशको चाहिँ बाउ भनेको, अभिभावक भनेको यो देशको चाहिँ अस्तित्व बचाउने राजै रहेछ भन्ने कुरा जनताले त बहस गरिरहेछन्, ठाउँ ठाउँमा बोलिरहेछन्। चिया पसलमा चाहिँ बोल्छन्, फेसबुकमा बोल्छन्, सारातिर बोल्छन्, त्यो जनताको अभिमत हो क्या। त्यो अभिमत चाहिँ दिने जनता चाहिँ राजा लिन चाहिँ जानु पऱ्यो भनेर हामीले त्यस कारणले पटक पटक मिति नै तोक्यो। अब आउनुहोस् न, किन त्यहाँ त्यहाँ मात्रै बोल्नुहुन्छ, जाउँ राजा लिन जाउँ, देशलाई चाहिँ यो अनिष्टको भुमरीबाट चाहिँ मुक्त गरौँ भनेर हामीले पटक पटक भनेका छौँ। ठिक छ, अन्तिममा छौँ। अब कहिले फर्किन्छ होला त नेपालमा राज संस्था? तपाईँसँग लाखौँ करोडौँ जनता साथमा छ। जब चाहिँ त्यो करोडौँ जनता हाम्रो साथमा निर्मल निवास जान तयार हुन्छ नि तैले फर्किन्छ। त्यो तयार अवस्थामा चाहिँ तपाईँ जनतालाई हामीले ब्यारिकीकरण गरेर राख्न मिल्दैन नि त। हामीले चाहिँ कुनै फौज खोल्या त होइन, हामीले जनताको आस्थालाई बुझेर चाहिँ शाही युवा शक्ति एउटा अभियान खोलेका छौँ। त्यो अभियान चाहिँ राज संस्था र जनता बिचको पुल हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो पुलमा आउनुहोस्, शाही युवा शक्ति पुलमा टेकेर राजा लिन जाउँ र राजालाई बोकेर चाहिँ गद्दी आरोहण गरौँ र यो देशको चाहिँ यो भ्रष्टाचारी घुसखोरी यो विदेशी दलालहरूलाई तल लगाएर चाहिँ देशलाई एउटा चाहिँ समृद्ध सुख र शान्त कानुनी राज्यको स्थापना गरौँ भन्न चाहन्छु। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।